Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हिट एन्ड थर्मोडायनामिक्सको सेकेन्ड लास्ट च्याप्टर, 6th च्याप्टर फर्स्ट ल अफ थर्मोडायनामिक्स पढ्दै थियौँ। फर्स्ट ल अफ थर्मोडायनामिक्सको बारेमा हामीले केही कुराहरू डिस्कस गर्यौँ, जस्तै इन्टरनल इनर्जी, जसलाई हामीले क्यापिटल युले डिनोट गर्थ्यौँ, अनि फर्स्ट ल अफ थर्मोडायनामिक्स डिक्यू इज इक्वल टु डियु प्लस डिडब्लु। डिक्यू इज इक्वल टु डियु प्लस डिडब्लु। अनि एक्सटर्नल वर्क डन डिडब्लु इज इक्वल टु पिडिभी। पी इन्टु डिभी, प्रेसर इन्टु चेन्ज इन भोल्युम हुन्छ। यो पनि हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ। त्यसपछि हामी थर्मोडायनामिक प्रोसेसेसहरूको बारेमा डिस्कस गर्दै थियौँ। आज हामी त्यही थर्मोडायनामिक प्रोसेसेसहरूको बारेमा डिस्कस गर्छौँ। आजको हाम्रो हेडिङ छ थर्मोडायनामिक प्रोसेसेस। थर्मोडायनामिक प्रोसेसेस। हामीले थर्मोडायनामिक प्रोसेसेस भनेको यस्तो प्रोसेस जहाँ थर्मोडायनामिक प्यारामिटरहरूको भ्यालु चेन्ज हुन्छ, स्टेट चेन्ज हुन्छ। द प्रोसेस in which thermodynamic variables like temperature, pressure, volume, energy, etc. changes. That is, state of the system changes, state of gas changes, is called thermodynamic process. There are different types of thermodynamic process. First number ma isothermal process. Note down these thermodynamic processes. First is the isothermal process. Second ma adiabatic process. Adiabatic process. Third number ma isobaric process. अनि fourth number मा छ isochoric process. यसरी चारवटा थर्मोडायनामिक प्रोसेसेसहरूको बारेमा हामीले डिस्कस गर्छौँ। फर्स्ट नम्बरमा छ आइसोथर्मल प्रोसेस, सेकेन्डमा एडियाबेटिक प्रोसेस, थर्डमा आइसोब्यारिक प्रोसेस र फोर्थमा आइसोकोरिक प्रोसेस गरेर चारवटा थर्मोडायनामिक प्रोसेसेसहरूको बारेमा हामीले क्लास 11 मा डिस्कस गर्छौँ। ल अब सुरु गरौँ फर्स्ट थर्मोडायनामिक प्रोसेस, आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेस हेडिङ लेख, आइसोथर्मल प्रोसेस। जस्तै आज हामीले लेखेको चारवटा थर्मोडायनामिक प्रोसेसेसहरूमा आइसोथर्मल, एडियाबेटिक, आइसोब्यारिक र आइसोकोरिक प्रोसेस छन्। यहाँ आइसो भन्ने शब्द आउँछ नि, आइसो भनेको सेम, आइसो भनेको सेम। थर्मल भनेको टेम्परेचर, थर्मल भनेको टेम्परेचर। आइसोथर्मल प्रोसेस भनेको टेम्परेचर सेम रहने प्रोसेसलाई आइसोथर्मल प्रोसेस भनेको। जस्तै नामबाट क्लियर हुन्छ है, नाम सम्झिने बित्तिकै हामी थोरै पनि कन्सन्ट्रेट भयौँ भने हामीले बुझिहाल्छौँ। आइसोथर्मल, सेम टेम्परेचर। आइसो मिन्स सेम, थर्मल मिन्स टेम्परेचर। आइसोथर्मल यस्तो थर्मोडायनामिक प्रोसेस जसमा टेम्परेचर सेम रहन्छ भने त्यो आइसोथर्मल प्रोसेस भयो। अब एडियाबेटिक प्रोसेसमा त त्यस्तो सेम भन्ने कुरा बुझिएन, तर आइसोब्यारिक एकदमै सिमिलर तरिकाले आइसोब्यारिक
प्रोसेस भनेको, आइसो भनेको सेम, ब्यारिक भनेको प्रेसर भनेको। ब्यारो भनेको प्रेसर हो नि, प्रेसर मेजर गर्ने ब्यारोमिटर, ब्यारो भनेको प्रेसर हो कि। आइसो ब्यारिक प्रोसेस भनेको आइसो सेम, ब्यारिक प्रेसर। द थर्मोडाइनामिक प्रोसेस इन व्हिच प्रेसर रिमेन्स सेम। त्यस्तै आइसोकोरिक सेम भोल्युम भनेको। ठिक छ नि है। ल यसरी हामीले डिफ्रेन्ट थर्मोडाइनामिक प्रोसेसेसहरूको बारेमा डिस्कस गर्छौँ। जस्तै अब फेरि फोकस गर त, हामीले थर्मोडाइनामिक प्रोसेसमा थर्मोडाइनामिक भेरिएबल भनेर कसलाई बुझ्छौँ? प्रेसर, टेम्परेचर, भोल्युम। यिनी थर्मोडाइनामिक भेरिएबलहरू हुन्। जस्तै चार्ल्स ल पढेमा हामीले प्रेसर, टेम्परेचर, भोल्युमकै बारेमा डिस्कस गर्छौँ। बोयल्स ल प्रेसर, टेम्परेचर, भोल्युमको बारेमा डिस्कस गर्छौँ। कम्बाइन्ड ग्यास ल, कम्बाइन्ड ग्यास इक्वेसन, प्रेसर, भोल्युम र टेम्परेचरको बारेमा डिस्कस गर्छौँ। त्यस्तै आइडियल ग्यास इक्वेसन प्रेसर, टेम्परेचर र भोल्युमकै बारेमा डिस्कस गर्छौँ। कन्स्ट्यान्ट टेम्परेचर हुँदा प्रेसर चेन्ज गरे भोल्युम के हुन्छ? कन्स्ट्यान्ट भोल्युममा प्रेसर चेन्ज गरे टेम्परेचर के हुन्छ? अथवा टेम्परेचर चेन्ज हुँदा प्रेसर के हुन्छ? त्यस्तै कन्स्ट्यान्ट प्रेसरमा टेम्परेचर चेन्ज गर्दा भोल्युम के हुन्छ? यस्तै कुराहरू हामीले डिस्कस गरेका छौँ। हामीले थर्मोडाइनामिक्समा विशेष गरी थर्मोडाइनामिक भेरिएबल्स भनेर प्रेसर, टेम्परेचर र भोल्युमलाई स्टडी गर्छौँ। यिनीहरूलाई हामीले थर्मोडाइनामिक भेरिएबल्स भनिन्छ। हेर त, थर्मोडाइनामिक भेरिएबल्सहरू के हुन्? प्रेसर, टेम्परेचर र भोल्युम। प्रेसर, टेम्परेचर र भोल्युम। अब हेर, प्रेसर सेम रहने थर्मोडाइनामिक प्रोसेस के हो? आइसोब्यारिक। अनि टेम्परेचर सेम रह्यो, आइसोथर्मल। भोल्युम सेम रह्यो, आइसोकोरिक प्रोसेस भयो। यसरी थर्मोडाइनामिक भेरिएबल्सहरू कुन भेरिएबल कन्स्ट्यान्ट हुँदा कुन प्रोसेस भयो त? प्रेसर। थर्मोडाइनामिक भेरिएबल प्रेसर, टेम्परेचर र भोल्युम हो। प्रेसर सेम रहे, आइसोब्यारिक। टेम्परेचर सेम रहे, आइसोथर्मल। भोल्युम सेम भए, आइसोकोरिक प्रोसेस भयो। ठिक छ नि है। ल अब फर्स्ट नम्बरमा आइसोथर्मल प्रोसेसको बारेमा डिस्कस गरौँ। हेरै, आइसोथर्मल। आइसो मिन्स सेम, आइसो मिन्स सेम, थर्मल मिन्स टेम्परेचर। यस्तो थर्मोडाइनामिक प्रोसेस जसमा टेम्परेचर सेम रहन्छ त्यसलाई हामीले आइसोथर्मल प्रोसेस भनिन्छ। जस्तै म डेफिनेसन भन्छु, त्यही कुरालाई तिमीहरू सुन त, बुझ त। आइसोथर्मल प्रोसेस है त। द थर्मोडाइनामिक प्रोसेस, आइसोथर्मल एउटा थर्मोडाइनामिक प्रोसेस हो होइन त। थर्मोडाइनामिक प्रोसेस 4 टाइप्सका छन्। फर्स्ट नम्बरमा हामीले आइसोथर्मल प्रोसेस डिस्कस गर्दैछौँ। आइसोथर्मल प्रोसेस भनेको के रहेछ त? द थर्मोडाइनामिक प्रोसेस इन व्हिच टेम्परेचर अफ द सिस्टम रिमेन्स सेम। टेम्परेचर अफ द सिस्टम रिमेन्स सेम इज कल्ड आइसोथर्मल प्रोसेस। तर यसको बारेमा केही कुरा बुझ्नुपर्छ। जस्तै आइसोथर्मल प्रोसेस भनेको ग्यासको अथवा सिस्टमको टेम्परेचर सेम रहने प्रोसेसलाई आइसोथर्मल प्रोसेस भनेको हो। तर प्रेसर सेम रहनेलाई होइन है। भोल्युम र प्रेसर चाहिँ चेन्ज हुन्छन्। अब यसमा के बुझ्नुपर्छ भन्दा, टेम्परेचर सेम रहनको लागि, थर्मल इक्विलिब्रियममा रहनको लागि र टेम्परेचर कन्स्ट्यान्ट रहनको लागि प्रोसेस एकदमै स्लो हुनुपर्छ। आइसोथर्मल प्रोसेस भनेको स्लो प्रोसेस हुन्। यसमा हामीले नोट गर्न सकिन्छ, आइसोथर्मल प्रोसेस इज भेरी स्लो प्रोसेस। यदि हामीले एक्ज्याक्टली इनिसियल स्टेटमा रिभर्स गर्न सकिन्छ भने रिभर्सिबल थर्मोडाइनामिक प्रोसेस भनिन्छ। तिमीहरूले केमिस्ट्रीमा पनि रिभर्सिबल इक्वेसन, इरिभर्सिबल इक्वेसन, रियाक्सन के पढेको छ होला। फेरि ओरिजिनल स्टेटमा रिटर्न ब्याक हुन्छ भने त्यो रिभर्सिबल भयो। द थर्मोडाइनामिक प्रोसेस अथवा द आइसोथर्मल प्रोसेस इज कल्ड रिभर्सिबल आइसोथर्मल प्रोसेस इफ इट क्यान एक्ज्याक्टली बी रिभर्स्ड इन्टु इट्स इनिसियल स्टेट। यसको इनिसियल स्टेटमा एक्ज्याक्टली रिभर्स हुन सक्छ भने त्यो
रिभर्सिबल थर्मोडाइनामिक प्रोसेस हुन्छ। वाट इज रिभर्सिबल थर्मोडाइनामिक प्रोसेस? द थर्मोडाइनामिक प्रोसेस which can exactly be reversed into its original state अथवा into its initial state is called reversible thermodynamic process. अथवा what is reversible isothermal process? The isothermal process is called reversible isothermal process if it can be exactly reversed into its initial state. Initial state मा रिभर्स हुन सक्ने प्रोसेस नै रिभर्सिबल प्रोसेस भयो। बुझिन्छ है? आइसोथर्मल प्रोसेस के रहेछ त? द थर्मोडाइनामिक प्रोसेस इन व्हिच टेम्परेचर अफ द सिस्टम रिमेन्स सेम। यसमा एउटा बुझ्नुपर्ने कुरा के छ त? आइसोथर्मल प्रोसेसेस आर भेरी स्लो प्रोसेसेस। स्लो हुन्छ है। यसको ग्राफ बनाऊ, यसको ग्राफ बनाइदेऊ, प्रेसर भोल्युम डायग्राम बनाऊ, पीवी डायग्राम। वाई एक्सिसमा प्रेसर राख, एक्स एक्सिसमा भोल्युम। प्रेसर बढाउँदा भोल्युम घट्छ भन्ने ग्राफ बनाऊ। प्रेसर बढाउँदा भोल्युम घट्छ, इन्भर्स रिलेसन, नेगेटिभ स्लोपको स्टाइलको कर्भ बनाऊ। माथिबाट तल झर्दै पर गएको बनाउनु पर्यो कि नेगेटिभ स्लोपको, तर स्ट्रेट लाइन होइन, कर्भ है। ठिक छ? त्यो कर्भमा टेम्परेचर सेम रहनु पर्यो। आइसोथर्मल हो, टेम्परेचर सेम रहनु पर्यो। इनिसियल स्टेटमा प्रेसर P1, भोल्युम V1, टेम्परेचर T1 लेख इनिसियल स्टेटमा। फाइनल स्टेटमा त्यो कर्भको अर्को हिन्डमा फाइनल स्टेटमा प्रेसर P2, भोल्युम V2, तर टेम्परेचर T1 को T1 नै लेख्नु पर्यो। किन त? आइसोथर्मल प्रोसेस हो, टेम्परेचर सेम रहने प्रोसेस हो। फिगर बनाइसकेपछि ग्राफको तलपट्टि नाम लेख्नुपर्छ है। ग्राफ आइसोथर्मल प्रोसेस भनेर, अथवा फिगरै लेखे पनि भयो। ल, यस्तो थर्मोडाइनामिक प्रोसेस जसमा टेम्परेचर सेम रहन्छ भने हामीले आइसोथर्मल प्रोसेस भनिन्छ। आइसोथर्मल प्रोसेसलाई रिभर्सिबल आइसोथर्मल भनिन्छ यदि यसलाई एक्ज्याक्टली इनिसियल स्टेटमा रिभर्स गर्न सकिन्छ भने। अनि ग्राफ पनि हामीले बनायौँ। यो आइसोथर्मल प्रोसेस थियो। आइसोथर्मल प्रोसेसमा भोल्युम चेन्ज हुन्छ नि त। V1 बाट V2 पुग्यो। इनिसियलमा V1 थियो, फाइनलमा V2 भयो। भोल्युम चेन्ज हुन्छ। भोल्युम चेन्ज हुन्छ भने त वर्क डन हुन्छ। वर्क डन हुन्छ। कुनै पनि ग्यास सिस्टमको भोल्युम चेन्ज हुँदा वर्क डन हुन्छ। हामीले लेखेको अघिल्लो क्लासमा dW इज इक्वल टु PdV। dW इज इक्वल टु PdV। एक्सटर्नल वर्क डन dW इज इक्वल टु PdV। dV चेन्ज इन भोल्युम भयो। भोल्युम चेन्ज हुन्छ भने त वर्क डन हुन्छ, एक्सटर्नल वर्क डन हुन्छ। ठिक छ है? तर आइसोकोरिक प्रोसेस रहेछ भने भोल्युम कन्स्ट्यान्ट हुन्थ्यो। बुझेको छ नि? आइसोथर्मलमा पो टेम्परेचर कन्स्ट्यान्ट हो र आइसोब्यारिकमा प्रेसर कन्स्ट्यान्ट हुन्छ भने आइसोकोरिक प्रोसेसमा भोल्युम कन्स्ट्यान्ट हुन्छ। भोल्युम कन्स्ट्यान्ट हुनु भनेको भोल्युम चेन्ज नहुनु हो। चेन्ज इन भोल्युम 0 हुने भयो। एक्सटर्नल वर्क डन PdV भनेको dV चेन्ज इन भोल्युम। यदि आइसोकोरिक प्रोसेस हो भने त भोल्युम चेन्ज हुँदैन। dV को भ्यालु 0 हुन्छ, एक्सटर्नल वर्क डन 0 हुन्छ, dW को भ्यालु 0 हुन्छ। आइसोकोरिक प्रोसेस हुन्थ्यो भने। तर अहिले त आइसोथर्मल प्रोसेस छ, टेम्परेचर सेम हो, भोल्युम त चेन्ज हुन्छ नि। भोल्युम चेन्ज हुन्छ भने वर्क डन हुन्छ। वर्क डन हुन्छ। आइसोथर्मल वर्क डन फर्मुला नोट गर, फर्मुला मात्रै, तर यो लङ क्वेसनमा सोधेको छ एकाचोटि। पुरै डेरिभेसन जान्नुपर्छ। आइसोथर्मल वर्क डन W लेख, यसो पुच्छारमा आइसो लेख न, आइसोथर्मल वर्क डन भनेर बुझिन्छ। आइसोथर्मल वर्क डन फर्मुला लेख, N
एनआरटी एलएन लेखे पनि भयो। यो एलओजी लग भनेको है लग बेस ई लाई एलएन मात्र लेखिन्छ। एलओजी लग बेस ई यसलाई हामीले सर्टकटमा एलएन मात्र लेखिन्छ है। ल कति भयो त फर्मुला डब्लु आइसोथर्मल वर्क डन एनआरटी एलएन V2 अपन V1 लग V2 अपन V1 भनेको के एनआरटी लग V2 अपन V1 भनेको 1 मोल हुन्थ्यो भने आरटी लग V2 अपन V1 हुन्थ्यो। एन को भ्यालु 1 हुन्थ्यो। 1 मोल हुन्थ्यो भने एन को भ्यालु 1 हुन्थ्यो अनि आरटी लग V2 अपन V1 मात्रै हुन्थ्यो। यो आइसोथर्मल वर्क डन भयो। सजिलो छ। वर्क डन भनेको के हो पीडीभी। वर्क डन भनेको पीडीभी। पी भनेको प्रेसर, डीभी भनेको भोल्युम, चेन्ज इन भोल्युम। भनेपछि त वर्क डन भनेको त प्रेसर इन्टु भोल्युम रहेछ नि त। हेर त DW इज इक्वल टु पीडीभी प्रेसर इन्टु भोल्युमलाई वर्क डन भन्दो रहेछ। प्रेसर इन्टु चेन्ज इन भोल्युम हो। हुन त प्रेसर इन्टु भोल्युमकै युनिट त भयो नि। ल प्रेसर इन्टु भोल्युमलाई वर्क डन भनिँदो रहेछ। भनेपछि पिभी इज इक्वल टु एनआरटी त पढेकै हो नि। फर्मुलामा पनि सेम त्यस्तै प्याटर्नमा छ। हेर त वर्क डन भनेको एनआरटी एलएन V2 अपन V1। अब एलएन V2 अपन V1 यानि कि लग V2 अपन V1 यसको त युनिट हुँदैन क्या रे। एनआरटी को मात्रै युनिट हुन्छ। एनआरटी भनेको पिभी, पिभी भनेको वर्क डन। आइसोथर्मल वर्क डन कति भयो त एनआरटी लग भनेको है त्यो एलएन V2 अपन V1 एनआरटी एलएन V2 अपन V1। यो लग V2 अपन V1 भनेको एनआरटी लग V2 अपन V1 भनेको। ल यो त हाम्रो रह्यो आइसोथर्मल वर्क डन। आइसोथर्मल वर्क डन लङ क्वेसनमा पनि सोधेको छ, डिराइभ पनि गर्न सोधेको छ। राम्रोसँग पढ्नु है। ल त्यसै गरी आइसोथर्मल इक्वेसन लेख अर्को। आइसोथर्मल ग्यासको यस्तो सिस्टम जसमा टेम्परेचर सेम रहन्छ भने आइसोथर्मल भनेको। टेम्परेचर कन्स्ट्यान्ट हुन्छ आइसोथर्मल। तर हामीले पहिल्यै पढेको ग्यासको सिस्टमको स्टेट चेन्ज हुँदा टेम्परेचर कन्स्ट्यान्ट छ भने टेम्परेचर सेम छ भने ग्यासले बोयल्स ल फलो गर्छ भनेको के होइन। टेम्परेचर सेम रहँदा ग्यासले बोयल्स ल फलो गर्छ। र आइसोथर्मल प्रोसेसमा पनि टेम्परेचर सेम रहने भनेपछि आइसोथर्मल प्रोसेस भनेकै बोयल्स इक्वेसन हो के। बोयल्स लको इक्वेसन हो। किन त बोयल्स लमा पनि त्यही कुरा छ। फर द कन्स्ट्यान्ट टेम्परेचर भन्ने कुरा छ। आइसोथर्मल प्रोसेसमा पनि के छ त एट कन्स्ट्यान्ट टेम्परेचर नै छ। आइसोथर्मल टेम्परेचर सेम रहने थर्मोडायनामिक प्रोसेसलाई आइसोथर्मल प्रोसेस भनियो। आइसोथर्मल भनेपछि ग्यासले बोयल्स ल फलो गर्छ। त बोयल्स लको इक्वेसन नै आइसोथर्मल इक्वेसन हो। बोयल्स लमा के इक्वेसन थियो P1 V1 इज इक्वल टु P2 V2 इक्वल टु P3 V3। यस्तै भनेको प्रेसर इन्टु भोल्युमको प्रोडक्ट कन्स्ट्यान्ट छ भनेर बुझ्नु पर्यो। आइसोथर्मल इक्वेसनमा लेख त PV इज इक्वल टु कन्स्ट्यान्ट। आइसोथर्मल इक्वेसनमा PV P इन्टु V प्रेसर इन्टु भोल्युम भनेको PV इज इक्वल टु कन्स्ट्यान्ट। यो त हाम्रो रह्यो आइसोथर्मल इक्वेसन। आइसोथर्मल प्रोसेस त सिधै हो। आइसोथर्मल प्रोसेसमा आइसोथर्मल प्रोसेसको डेफिनेसन, आइसोथर्मल कर्भ, आइसोथर्मल इक्वेसन र आइसोथर्मल वर्क डन यति कुरा जान्नुपर्छ। ल
वर्क डनलाई फेरि डिस्कस गरौँ त एकैछिन। अब हामीले एक्सटर्नल वर्क डनको बारेमा डिस्कस गरौँ। एक्सटर्नल वर्क डन DW इज इक्वल टु PdV लेखेका छौँ, प्रेसर इन्टु चेन्ज इन भोल्युम। एक्सटर्नल वर्क डन DW इज इक्वल टु PdV भयो। नोट गर, एक्सटर्नल वर्क डन DW इज इक्वल टु PdV भयो, प्रेसर इन्टु चेन्ज इन भोल्युम DV भयो। ध्यान दे, प्रेसर इन्टु चेन्ज इन भोल्युम, यो दुईटाको प्रोडक्टलाई वर्क डन भनिन्छ। अनि हामीले प्रेसर भोल्युमको एउटा कर्भ बनायौँ, आइसोथर्मल प्रोसेसको कर्भ बनायौँ। त्यसमा ध्यान देऊ त, फेरि एकचोटि बनाऊ त त्यो कर्भलाई। यहाँ जान्नुपर्ने कुरा छ, वाइ एक्सिसमा लेख प्रेसर, एक्स एक्सिसमा लेख भोल्युम, र नेगेटिभ स्लोपको एउटा कर्भ बनायो जुन आइसोथर्मल कर्भ हो। ल, कुनै एउटा कर्भ बनाऊ कि प्रेसर भोल्युम डायग्राममा कुनै एउटा कर्भ बनाऊ, आइसोथर्मल नै बनाए पनि भयो। ल, अब हेर त, यहाँ भोल्युम त चेन्ज भएको छ, भोल्युम एक्स एक्सिसमा राखेको छु भने एक्स एक्सिसतिर दुईटै पोइन्टबाट लाइन प्रोजेक्ट गर। इनिसियल भोल्युम V1, फाइनल भोल्युम V2 भयो। V1बाट V2 सम्म भोल्युम त चेन्ज भयो नि। V1 देखि V2 सम्म एउटा इन्डदेखि अर्को इन्डसम्म भोल्युम त चेन्ज भयो नि। भनेको DV त रह्यो नि केही न केही, चेन्ज इन भोल्युम त छ नि, जिरो त होइन नि। चेन्ज इन भोल्युमको भ्यालु केही छ, जिरो होइन। भनेपछि भोल्युम त चेन्ज भयो, सर्टेन प्रेसर पनि छ। यो चेन्ज इन भोल्युमलाई प्रेसरसँग मल्टिप्लाई गर्ने हो भने वर्क डन हुन्छ, DW। बुझेको छ? प्रेसर छ वाइ एक्सिसमा, चेन्ज इन भोल्युम रह्यो एक्स एक्सिसमा, यो दुईटाको प्रोडक्ट हुन्छ एरिया। वाइ एक्सिसमा प्रेसर, एक्स एक्सिसमा भोल्युम, भने यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने त एरिया आउँछ नि। जस्तै हामीले एउटा रेक्टेङ्गलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ भन्थ्यौँ होइन र, दुई साइडको लेन्थलाई मल्टिप्लाई गर्ने हो भने एरिया हुन्छ। त्यस्तै वाइ एक्सिसमा छ प्रेसर, एक्स एक्सिसमा छ चेन्ज इन भोल्युम, दुईटालाई मल्टिप्लाई गऱ्यौँ भने PV डायग्राममा कर्भले कभर गरेको एरिया आउँछ, जुन प्रेसर इन्टु चेन्ज इन भोल्युम भनेको त वर्क डन हो। भनेपछि के बुझ्नु पर्यो त भन्दा, प्रेसर भोल्युम डायग्राममा कर्भले कभर गरेको एरियाले वर्क डनलाई जनाउँछ। प्रेसर भोल्युम डायग्राममा कर्भले कभर गरेको एरियाले वर्क डनलाई इन्डिकेट गर्छ। याद गर्नु, ग्राफ प्रेसर र भोल्युमको हुन पर्यो। किन भन्दा वर्क डन भनेको प्रेसर र भोल्युमको प्रोडक्ट हो के, प्रेसर इन्टु चेन्ज इन भोल्युम, PdV। ठिक छ है? ल, एउटा नोट भनेर नोट गर त, नोट भनेर टिप। द एरिया कभर्ड, COVERED, the area covered inside the curve represents the amount of work done by the curve. Represents the amount of work done by the curve. बुझ्यौ नि है? वर्क डन भनेको PdV, P वाइ एक्सिसमा छ, DV एक्स एक्सिसमा छ। एक्स एक्सिस र वाइ एक्सिसतिरको लेन्थको प्रोडक्ट हुन्छ एरिया। भनेको एरियाले कसलाई जनाउँछ? प्रेसर र भोल्युमको प्रोडक्टलाई जनाउँछ। भनेपछि जुन वर्क डन हो, कुनै पनि प्रेसर भोल्युम डायग्राममा कर्भले कभर गरेको एरियाले एमाउन्ट अफ वर्क डनलाई रिप्रेजेन्ट गर्छ। त्यसैले त लेखियो, द एरिया कभर्ड बाई कर्भ इन द PV डायग्राम represents the amount of work done by the curve. Area inside the curve represents the amount of work done by the curve. Okay.
यो पनि कुरालाई ध्यानमा राख्नु। ल अब हामी आइसोथर्मल प्रोसेस सिधायौँ। आइसोथर्मल प्रोसेसको डेफिनेसन पढ्यौँ। द थर्मोडाइनामिक प्रोसेस इन व्हिच टेम्परेचर अफ द सिस्टम रिमेन्स सेम इज कल्ड आइसोथर्मल प्रोसेस। अनि रिभर्सिबल आइसोथर्मल प्रोसेस पनि बुझ्यौँ। द आइसोथर्मल प्रोसेस इज कल्ड रिभर्सिबल इफ इट क्यान एक्ज्याक्टली बी रिभर्स्ड इन्टु इट्स इनिसियल स्टेट। त्यसपछि हामीले एउटा कुरा नोटमा के जान्यौँ भन्दा आइसोथर्मल प्रोसेस भनेको भेरी स्लो प्रोसेस हुन् है, सडनली ह्यापनिङ प्रोसेस होइनन्, स्लो प्रोसेस हुन्। अनि आइसोथर्मल कर्भ बनायौँ, आइसोथर्मल वर्क डन लेख्यौँ, एनआरटी लग V2/V1 भनेको एनआरटी LN V2/V1 सर्टकटमा। त्यो LN भनेको लग भनेको बेस ई भएको लग भनेको। ओके, त्यसपछि हामीले आइसोथर्मल इक्वेसन जुन बोयल्स ल नै हो, किन भन्दा बोयल्स लमा पनि टेम्परेचर सेम रहन्छ नि। ओके, त्यसपछि हामीले के बुझ्यौँ, कुनै पनि प्रेसर भोल्युम ग्राफमा कर्भले कभर गरेको एरियाले एमाउन्ट अफ वर्क डनलाई रिप्रेजेन्ट गर्छ भनेर बुझ्यौँ। ल केही सर्ट क्वेसन नोट गर त आज पढेको आइसोथर्मल प्रोसेसबाट। व्हाट इज आइसोथर्मल प्रोसेस? व्हाट इज आइसोथर्मल प्रोसेस? अर्को एउटा क्वेसन नोट गर। 2067 मा आएको क्वेसन हो, म नोट गर्न अब हामी लेख्दैछौँ। 2067 क्वेसन नम्बर 20 मा छ ओल्ड इज गोल्डमा। मेरो ओल्ड इज गोल्डमा 20 मा छ, तिमीहरूकोमा फरक पनि हुनसक्छ है, अस्मिताको ओल्ड इज गोल्ड हो। ल क्वेसन नम्बर 20 अथवा 2067 मा क्वेसन छ। क्वेसनमा एउटा ग्राफ दिएको छ। A system is taken from state A to state B along the three paths shown in adjacent figure, along which path the work done of the system is greatest and the least give reason. पाथ हामी पोइन्ट ए बाट पोइन्ट बी सम्म पुग्नु छ, प्रेसर भोल्युम ग्राफ दिएको छ। पाथ 1 फलो गर्दा, पाथ 2 फलो गर्दा, पाथ 3 फलो गर्दा कुन पाथबाट हामी ए पोइन्टबाट बी पोइन्टको स्टेटमा पुग्यौँ भने वर्क डन सबैभन्दा म्याक्सिमम हुन्छ र कुनबाट गयौँ भने हामीलाई वर्क डन सबैभन्दा मिनिमम हुन्छ भनेर सोधेको क्वेसन। ल हेरे, हामीले वर्क डन भनेर के बुझ्यौँ? हो, त्यो कर्भले कति एरिया कभर गर्छ त्यो वर्क डन हो। कर्भले कभर गर्ने एरियाले वर्क डनलाई रिप्रेजेन्ट गर्छ भनेपछि ग्राफमा हेर, अब कुन चाहिँ कर्भले सबैभन्दा म्याक्सिमम एरिया कभर गर्छ, कुन कर्भले सबैभन्दा मिनिमम एरिया कभर गर्छ। पाथ 1 ले सबैभन्दा म्याक्सिमम एरिया कभर गर्छ भने पाथ 3 ले सबैभन्दा मिनिमम एरिया कभर गर्छ। वर्क डन पाथ 1 को सबैभन्दा धेरै हुन्छ, किन त पाथ 1 मा एरिया सबैभन्दा धेरै कभर गर्छ। पाथ 1 मा एरिया सबैभन्दा धेरै कभर हुने जस्तो देखिन्छ। र हामीले सँगसँगै के बुझियो त, प्रेसर भोल्युम ग्राफमा एरियाले, कर्भले कभर गरेको एरियाले यसको वर्क डनलाई रिप्रेजेन्ट गर्छ। ओके, यो त थियो थर्मोडाइनामिक प्रोसेसमा आइसोथर्मल प्रोसेस। ल अब हेडिङ लेख, एडियाब्याटिक प्रोसेस। सेकेन्ड थर्मोडाइनामिक प्रोसेस कुन पढ्छौँ हामी? अब पढ्छौँ एडियाब्याटिक प्रोसेस। एडियाब्याटिक प्रोसेस अब सम्झिन कस्तो सजिलो छ। प्रेसर भोल्युम र टेम्परेचर थर्मोडाइनामिक भेरिएबलहरू हुन्। प्रेसर सेम रह्यो, आइसोब्यारिक भोल्युम सेम रह्यो, आइसोकोरिक टेम्परेचर सेम रह्यो, आइसोथर्मल। अब यो एडियाब्याटिक भनेको के हो त? आइसोथर्मल पनि भएन, आइसोब्यारिक पनि भएन, आइसोकोरिक पनि भएन। त एडियाब्याटिक प्रोसेस भनेको कस्तो प्रोसेस होला त?
एडियाबेटिक प्रोसेस भनेको टेम्परेचर कन्स्ट्यान्ट हुने प्रोसेस होइन। टेम्परेचर कन्स्ट्यान्ट हुने त आइसोथर्मल हो। प्रेसर कन्स्ट्यान्ट हुने पनि होइन। प्रेसर कन्स्ट्यान्ट हुने त आइसोब्यारिक हो। भोल्युम कन्स्ट्यान्ट हुने पनि होइन। भोल्युम कन्स्ट्यान्ट हुने त आइसोकोरिक प्रोसेस हो। एडियाबेटिक प्रोसेस भनेको यस्तो थर्मोडाइनामिक प्रोसेस हो जसमा कुनै पनि हिटको एक्सचेन्ज हुँदैन। हिट भित्र पनि आउँदैन, हिट बाहिर पनि जाँदैन सिस्टमबाट। हिट सिस्टमभित्र पनि आउँदैन, हिट सिस्टमबाट बाहिर पनि जाँदैन। हिटको एक्सचेन्ज हुँदैन भने त्यो एडियाबेटिक प्रोसेस हो। हिटको एक्सचेन्ज भएन, भित्र पनि गएन, बाहिर पनि गएन, एक्सचेन्ज नै भएन हिट। यसरी हिटको एक्सचेन्ज नहुने प्रोसेस हुन् एडियाबेटिक प्रोसेस, जसमा एक्सचेन्ज अफ हिट 0। एक्सचेन्ज अफ हिट कति हुन्छ? 0 हुन्छ है। टेम्परेचरलाई टीले जनाउँछौँ, हिटलाई क्यूले जनाउँछौँ। हिटको एक्सचेन्ज नहुने थर्मोडाइनामिक प्रोसेस हुन् एडियाबेटिक प्रोसेस। हिट भित्र पनि आउँदैन, हिट बाहिर पनि जाँदैन। यसमा सुन त एडियाबेटिक प्रोसेस भनेको के रहेछ? आफ्नो आफ्नै तरिकाले लेख्न सकिन्छ, तर मिनिङ त्यही रहन पर्यो। एडियाबेटिक प्रोसेस भनेको द थर्मोडाइनामिक प्रोसेस इन व्हिच neither heat comes in the system nor goes out from the system. Neither heat comes into the system nor goes out from the system. The thermodynamic process in which neither heat comes in the system nor goes out from the system is called adiabatic process. बुझेको छ है? तल्लो लाइनमा लेख्दा हुन्छ, फर एडियाबेटिक प्रोसेस एक्सचेन्ज अफ हिट इज इक्वल टु 0। एक्सचेन्ज अफ हिट बराबर 0 भयो। एक्सचेन्ज अफ हिट बराबर 0 भयो। और तल्लो लाइनमा लेख, एक्सचेन्ज अफ हिट भनेको डिक्यू। क्यू भनेको हिट भयो, डिक्यू भनेको चेन्ज इन हिट, एक्सचेन्ज इन हिट भयो। डिक्यू बराबर 0। यो कुरालाई विशेष ध्यान दिनु। एडियाबेटिक प्रोसेसमा हिटको एक्सचेन्ज हुँदैन, डिक्यू बराबर 0 हुन्छ। हिट भित्र पनि आउँदैन, हिट बाहिर पनि जाँदैन। हिट भनेको इनर्जी हो, थाहा छ नि है? ल, यो त रह्यो एडियाबेटिक प्रोसेस। अनि नोटमा त्यसैमा एकदम विशेष गरी फोकस गरेर लेख। हामीले आइसोथर्मल प्रोसेसलाई भेरी स्लो प्रोसेस भनेका थियौँ नि। एडियाबेटिक प्रोसेस एकदमै सडन प्रोसेस हुन्। एडियाबेटिक प्रोसेस इज द सडन प्रोसेस। एडियाबेटिक प्रोसेस इज द सडन प्रोसेस। सडन प्रोसेस हुन्। द एडियाबेटिक प्रोसेस इज कल्ड रिभर्सिबल इफ इट क्यान बी रिभर्स्ड एक्ज्याक्टली इन्टु इट्स इनिसियल स्टेट। सकिन्छ त एकै हिसाबले। रिभर्सिबल भनेको इनिसियल स्टेटमा रिटर्न ब्याक हुन सक्ने प्रोसेसलाई हामीले रिभर्सिबल प्रोसेस भन्छौँ। अब कर्भ बनाऊ, ग्राफ बनाऊ एडियाबेटिक प्रोसेसको। वाइ एक्सिसमा प्रेसर राख त एक्स एक्सिसमा भोल्युम। प्रेसर बढाउँदा भोल्युम घट्ने नै भयो। नेगेटिभ स्लोपवाला कर्भ बनाऊ आइसोथर्मलको जस्तै, तर आइसोथर्मलको भन्दा अलिक बढी स्टिपर हुनुपर्छ, स्लोप धेरै हुनुपर्छ, अलि धेरै भिरालो हुन्छ। बुझिन्छ है? ल, स्टिपर धेरै हुन्छ, अलि भिरालो धेरै हुन्छ, स्लोप धेरै हुन्छ कि आइसोथर्मल जस्तै त हुन्छ, तर स्लोप बढी भएको हुन्छ, स्टिपर बढी हुन्छ, अलि धेरै भिरालो हुन्छ। यो त रह्यो एडियाबेटिक प्रोसेसको ग्राफ। ग्राफ बनाइसकेपछि तल नाम पनि लेख्नुपर्छ है। एडियाबेटिक प्रोसेस भनेर ग्राफ एडियाबेटिक प्रोसेस है। ओके, अनि भोल्युम त चेन्ज हुन्छ एडियाबेटिक प्रोसेसमा। इनिसियल सुरुको पोइन्टमा लेख P1, V1, T1। प्रेसर चेन्ज हुन्छ, भोल्युम चेन्ज हुन्छ, टेम्परेचर चेन्ज हुन्छ। फाइनल इन्डमा लेख, ग्राफको अर्को इन्डमा फाइनल स्टेट प्रेसर P2, भोल्युम V2, टेम्परेचर T2।
सबै चेन्ज भयो, सबै 1 बाट सबै 2 भयो, भोल्युम चेन्ज भयो, हुनी त भयो नि। आइसोकोरिक प्रोसेसमा पो भोल्युम सेम त, टेम्परेचर पनि चेन्ज भयो, हुनी त भयो नि। आइसोथर्मल भए पो टेम्परेचर सेम त, अहिले त हामी एडियाबेटिक प्रोसेस पढ्दैछौँ। त्यस्तै प्रेसर पनि चेन्ज हुने भयो। यो त रह्यो एडियाबेटिक प्रोसेसको कर्भ। अब यो कर्भमा भोल्युम चेन्ज भएको छ, प्रेसर चेन्ज भएको छ, टेम्परेचर पनि चेन्ज भएको छ। यदि भोल्युम चेन्ज हुन्छ भने त वर्क डन पनि भयो होला। हो, एडियाबेटिक प्रोसेसको वर्क डन पनि इक्जाममा धेरैचोटि सोधेको छ। वर्क डन डब्लु पुच्छारमा एडिआई, एडियाबेटिक जसरी हामीले आइसोथर्मल वर्क डन लेखेका थियौँ त्यस्तै गरी एडियाबेटिक वर्क डन पनि हुन्छ। एडियाबेटिक वर्क डन डब्लु पुच्छारमा एडिआई लेख्दा हुन्छ इज इक्वल टु, यो फर्मुला नोट गर जुन लङ क्वेसनमा एकदमै धेरैचोटि सोधेको छ डेराइभ गर्नको लागि। वर्क डन डब्लु पुच्छारमा एडिआई लेख, एडियाबेटिक भनेर बुझिन्छ, इज इक्वल टु एनआर टी, T1 माइनस T2 है, टेम्परेचर त चेन्ज छ नि है, एनआर T1 माइनस T2, एनआरटी जस्तै के, एनआर T1 माइनस T2 डिभाइडेड बाई गामा माइनस 1, गामा माइनस 1। गामा भनेको मोलारिटी क्यापासिटीको रेसियो हो। यो अहिले अलिक केही पछि आउँछ न त्यो। एडियाबेटिक वर्क डनको पनि फर्मुला जान्नु पर्यो। आइसोथर्मल वर्क डनको फर्मुला, एडियाबेटिक वर्क डनको फर्मुला जान्नु पर्यो। एडियाबेटिक वर्क डनको फर्मुला डब्लु एडियाबेटिक है इज इक्वल टु एनआरटी चेन्ज छ है अहिले, T1 माइनस T2, एनआर T1 माइनस T2 डिभाइडेड बाई गामा माइनस 1। यो हाम्रो एडियाबेटिक वर्क डन भयो। वर्क डन हुने भयो, भोल्युम चेन्ज छ त। ल अब एडियाबेटिक इक्वेसन, आइसोथर्मल इक्वेसन हामीलाई डिराइभ गर्नु पर्दैन, किन भन्दा बोयल्स ल नै हो। सेम तरिकाले हामीले एडियाबेटिक इक्वेसन पनि जान्नुपर्छ, जसरी हामीले आइसोथर्मल इक्वेसन पढेका छौँ। एडियाबेटिक इक्वेसन नोट गर, एडियाबेटिक इक्वेसन पिभी इज इक्वल टु कन्स्ट्यान्ट त आइसोथर्मल भयो। एडियाबेटिक इक्वेसन हुन्छ पी भी को पावर गामा, भी को पावर गामा है, पी इन्टु भी को पावर गामा इज इक्वल टु कन्स्ट्यान्ट, पी इन्टु भी को पावर गामा इज इक्वल टु कन्स्ट्यान्ट। प्रेसर र भोल्युमको टर्ममा लेख्यो। त्यस्तै अर्को टेम्परेचर र भोल्युमको टर्ममा पनि लेख्न सकिन्छ। त्यसरी लेखियो भने के हुन्छ, टी भी को पावर गामा माइनस 1 इज इक्वल टु कन्स्ट्यान्ट, टी इन्टु भी को पावरमा गामा माइनस 1, भी को पावरमा है गामा माइनस 1, टी भी को पावर गामा माइनस 1 इज इक्वल टु कन्स्ट्यान्ट। इक्वेसन के भयो त एडियाबेटिक इक्वेसन, पी भी को पावर गामा इज इक्वल टु कन्स्ट्यान्ट, पी भी को पावर गामा इज इक्वल टु कन्स्ट्यान्ट, अथवा टी भी को पावर गामा माइनस 1 इज इक्वल टु कन्स्ट्यान्ट। फेरि यो हाम्रो एडियाबेटिक इक्वेसन हुन्। ओके, तर यो एडियाबेटिक इक्वेसन डिराइभ गर्नु पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो लङ क्वेसनको लागि। आइसोथर्मल इक्वेसन डिराइभ गर्नु पर्दैन, त्यो बोयल्स ल हो। तर एडियाबेटिक इक्वेसन डिराइभ गर्न धेरैचोटि सोधेको छ। त्यसै गरी एडियाबेटिक वर्क डन, आइसोथर्मल वर्क डन पनि लङ क्वेसनमा सोधेको छ। डिस्कस गर्न, डिराइभ गर्न सकिन्छ है। सेम तरिकाले जे कुरा हामीले आइसोथर्मल प्रोसेसमा डिस्कस गऱ्यौँ ती कुराहरू हामीले एडियाबेटिक प्रोसेसमा पनि डिस्कस गऱ्यौँ। एडियाबेटिक प्रोसेस भनेको के हो, एडियाबेटिक इक्वेसन, एडियाबेटिक कर्भ, एडियाबेटिक वर्क डन, यति कुराहरू हामीले डिस्कस गऱ्यौँ। ठिक छ है, बुझिएको छ होला। ल अनि एडियाबेटिक प्रोसेससँग सम्बन्धित थुप्रै सर्ट क्वेसनहरू इक्जाममा आएको छन्। आइसोथर्मल प्रोसेसबाट भन्दा एडियाबेटिक प्रोसेसबाट धेरै सर्ट क्वेसन इक्जाममा आएको छन्। ती सबै सर्ट क्वेसनहरू हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला।
अब हामी अर्को थर्मोडाइनामिक प्रोसेस डिस्कस गरौँ, आइसोब्यारिक प्रोसेस। डेफिनेसन आफै लेख्नु, सेम प्रेसर हुनु पर्यो। त्यसै गरी आइसोकोरिक प्रोसेस, डेफिनेसन आफै लेख्नु, भोल्युम सेम हुनु पर्यो। इक्वेसन ग्राफ नभए पनि हुन्छ। आइसोब्यारिक र आइसोकोरिक प्रोसेसको जस्ट डेफिनेसन मात्रै जान्नु, डेफिनेसन मात्रै भए पनि पुग्छ, डेफिनेसन मात्रै भए पनि जान्नु। आइसोब्यारिक र आइसोकोरिक प्रोसेस, आइसो मिन्स सेम, ब्यारिक मिन्स प्रेसर। सेम प्रेसर भयो भने आइसोब्यारिक, सेम भोल्युम भयो भने आइसोकोरिक थर्मोडाइनामिक प्रोसेस हुने भयो। बुझेको छ? ल, यसरी चारवटा थर्मोडाइनामिक प्रोसेसहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ, आइसोथर्मल, एडियाबेटिक, आइसोकोरिक, आइसोब्यारिक। तर आइसोथर्मल र एडियाबेटिक प्रोसेसमा अलिकति डिटेलमा छौँ हामी। आइसोब्यारिक र आइसोकोरिकको त डेफिनेसनमा मात्रै सीमित गरियो, तर आइसोथर्मल र एडियाबेटिक प्रोसेस हामीले केही डिटेलमा डिस्कस गरेका छौँ। ग्राफ बनाएका छौँ, वर्क डनको हिसाब गरेका छौँ, इक्वेसनको डिस्कस गरेका छौँ। ल, आजको क्लासलाई सरसर्ती भन्न पर्दा के रह्यो त? आइसोथर्मल टेम्परेचर सेम रहने, जुन स्लो प्रोसेस हो, ग्राफ बनायो, इक्वेसन PV इज इक्वल टु कन्स्ट्यान्ट रहेछ। वर्क डन, आइसोथर्मल वर्क डन NRT लग V2/V1 वर्क डन भयो, आइसोथर्मल वर्क डन। त्यसैसँग सम्बन्धित हामीले केही सर्ट क्वेसन डिस्कस गऱ्यौँ। कुनै पनि कर्भले प्रेसर भोल्युम डायग्राममा कभर गरेको एरियाले यसको वर्क डनलाई रिप्रेजेन्ट गर्छ भन्ने कुराहरू पनि डिस्कस गऱ्यौँ र सर्ट क्वेसन पनि लेख्यौँ एउटा इक्जाममा सोधेको। त्यसै गरी हामीले एडियाबेटिक प्रोसेस पढ्यौँ। एडियाबेटिक प्रोसेसको डेफिनेसन, रिभर्सिबल एडियाबेटिक प्रोसेस, अनि इक्वेसन, वर्क डन, अनि एडियाबेटिक प्रोसेस भनेको भेरी सडन प्रोसेस हुन्। यी कुराहरू पनि हामीले डिस्कस गरेको। अनि आइसोथर्मल र आइसोब्यारिक प्रोसेसको डेफिनेसनहरू पढ्यो। यसपछि एडियाबेटिक प्रोसेससँग रिलेटेड इक्जाममा धेरै सर्ट क्वेसनहरू सोधेको छ, धेरै पटक सोधेको छ, जुन हामी नेक्स्ट क्लासमा फेरि डिस्कस गरौँला। ओके, यी प्रोसेसहरूको बारेमा पढ, एक दुईचोटि पढेर बस। नेक्स्ट क्लासमा हामी एडियाबेटिक प्रोसेसबाट सर्ट क्वेसन डिस्कस गर्नुपर्छ। याद गर, एडियाबेटिक प्रोसेस भनेको एक्सचेन्ज अफ हिट नहुने प्रोसेस, द थर्मोडाइनामिक प्रोसेस इन विच नाइदर हिट कम्स इन नर गोज आउट, इन विच एक्सचेन्ज अफ हिट इज 0, देयर इज नो एक्सचेन्ज अफ हिट। द्याट मिन्स DQ बराबर 0 लेखेका छौँ है। ल, यसैसँग सम्बन्धित सर्ट क्वेसन नेक्स्ट क्लासमा डिस्कस गरौँला। आजलाई यति गरौँ। तिमीहरू पढेर बस, थर्मोडाइनामिक प्रोसेसहरू डिस्कस गरेका छौँ, त्यो सबै राम्रोसँग पढेर बस। थ्याङ्क यू। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for
साइन्स स्टुडेन्ट्स, कमर्स स्टुडेन्ट्स, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।